नवीनजी रमाइलो भएको छ एकदम रमाइलो भइरहेको छ। यो हाम्रो भिडियो है एकछिन हाइटको थियो हजुर हामी फेरि टप यो भिडियोतिर लागेको थोरै तल आइयो यसै हाइट अप डाउन भइरहेको छ। प्याराग्लाइडिङमा पनि लाइफमा पनि हेर्दै लिन्छ यो समाउनु त एकचोटि त्यतिकै कन्टिन्यू छ है ओके एभ्रीवान राइट नाउ चाहिँ म प्याराग्लाइडिङ गर्दैछु। एज यु क्यान सी मेरो पछाडि दाइ हुनुहुन्छ सुन्दर दाइ हेलो अनि दाइ सुपर कुल दाइ चिल दाइ एकदम रमाइलो भइरह। यही भिडियोबाट चाहिँ सञ्जय ब्रदरलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सञ्जय। खासमा 85 रहेछ नि हेर्दै प्राइजिङ अनि सञ्जयले भनेको थियो कि 75 को गर्छ कि स्थान चाहिँ एयरपोर्ट देख्न पो बोटको हुँदै जाने अलि अगाडि गर्छ नि आज त्यहाँनिर दार्जिलिङ लाँचे कुनातिर यतातिर खानुहुन्छ नि अप डाउन गरेको वान साइड वान गरेर रमाइलो बस्छ है म खासमा यस्तैको लागि जन्मेको जस्तो लाग्छ कि यस्तो गर्दाखेरि चाहिँ मार्छु त आउँछ हजुर एडभान्स चाहिँ भन्छ पनि भन्न चाहिँ भनिदिन्थ्यो तर खासै धेरै कुराहरू मिसिङ थियो कि दाइ बेङ्गलको योपालि चाहिँ यो कन्टिन्यू छ यताबाट धेरै तलबाट होइन डिफ्रेन्ट एङ्गल माथि हेर्नु म खासमा सोलो ट्राभल हान्छु कि दाइ मस्त लाएर अलमोस्ट नेपालको रमाइलो बस्छ नि है एकदम दाइ एकदम र एकदम हामीले फोटो पनि खिच्नु मन लाग्यो हामी तालमा निस्किनु गएर खिच्छौँ हाम्रो भिडियो एकछिन अफ गरिदिउँ है त फेरि बनाइसकेको है सो एभ्रीवान अब हाम्रो लगभग 20 मिनट जति सकिसक्यो भएन त 20 मिनट त सो अब हामी चाहिँ वी आर अन द वे टु ल्यान्ड होइन ल्यान्ड गर्ने बनाएको छौँ एन्ड यु क्यान सी यस्तो रमाइलो भयो इट इज काइन्ड अफ एकदम अमेजिङ एक्सपिरियन्स। म चाहिँ भन्छु एभ्रीवान सुड कम एन्ड एक्सपिरियन्स दिस फिलिङ्स अल्सो यु क्यान सी ताल छ फेवाताल छ अनि म फेवाताल माथि उडिरहेको छु कि सी आम समवेयर इन द स्काई स्ट्यान्ड अप भनेपछि टप स्ट्यान्ड अप गर्ने एक स्टेप अगाडि जाने है ल्यान्डिङ आइसक्यो त कोब्रा हातमा हुन्छ मेरो
Very nice. Side जानु side. Good. How was your flight? Good. Side मा बस्नु है. ओके त ल्याउनु त मजा आयो एकदम मजा आयो दामी है अमेजिङ एक्सपिरियन्स है सरी भने नाइस वान गुड ल्यान्डिङ है त Yes. गुड टेक अफ नाइस फोटोज है पर्फेक्ट है यस ओके बाई बाई